वेलकम टु अल माई स्टुडेन्ट्स। मेरो नाम आशिष केसी र म चाहिँ आज तपाईहरुलाई क्युबेसिकको फन्डामेन्टल्सको बारेमा केही कुरा क्लास डिस्कस गर्न गइरहेको छु। फन्डामेन्टल अफ क्युबेसिक्स फर सेकेन्डरी लेभल, स्पेसली डिजाइन फर क्लास 10 एसई लेभलको लागि टार्गेट गरेर यो भिडियो मैले बनाउँदैछु। एन्ड क्युबेसिक क्लास 10 मा आउने बित्तिकै चाहिँ 50 मार्क्सको थ्योरीमा हाम्रो अलमोस्ट 80 मार्क्स चाहिँ क्युबेसिक प्रोग्रामिङको पार्ट च्याप्टरले मात्रै कभर गर्छ, जसमा चाहिँ थाहा छँदैछ तपाईहरुलाई कि क्वेसन आन्सर्स 311 मार्क्सको 3टा क्वेसन र बाँकी 15 मार्क्स चाहिँ प्रोग्रामिङ बेस्ड मात्रै भएको हुनाले प्रोग्रामिङको पनि डिटेल एकदम एक्सपर्टै नभए पनि बेसिक्स नलेज हुनुपर्छ फर बेटर स्कोरिङ, बेटर ग्रेड्स इन एसई। ओके, अब हामी क्युबेसिकको फन्डामेन्टल पार्टबाट सुरु गर्दैछौँ र अहिलेको फर्स्ट पार्टमा चाहिँ सिम्पल बेसिक हामी प्रोग्रामिङ कसरी लेख्ने, कसरी बिगिन गर्ने, कसरी सुरु गर्ने भन्ने कुरा डिस्कस गर्दैछौँ। ओके, क्युबेसिक स्टेटमेन्ट्समा चाहिँ थ्योरिटिकल्ली भन्दाखेरि चाहिँ क्युबेसिक स्टेटमेन्ट्स 3 टाइपको हुन्छ, जसमा चाहिँ हाम्रो फर्स्ट छ सिक्वेन्शियल स्टेटमेन्ट्स भनिन्छ हामीले। सिक्वेन्शियल स्टेटमेन्ट्स भनेको चाहिँ टप टु बटम 1 बाई 1 एक्जिक्युसन भनेर एउटा सर्ट डिस्क्रिप्टिभ सर्ट फर्ममा चाहिँ मैले लेखेको छु। र सिक्वेन्शियल स्टेटमेन्ट्स भन्ने बित्तिकै के हुन्छ त, सिक्वेन्शियल भनेको सिक्वेन्समा पालै पालो एक पछि अर्को गरेर रन हुने अथवा एक पछि अर्को गर्दै पालै पालो एक्जिक्युट हुने खालको स्टेटमेन्टलाई हामीले क्युबेसिक स्टेटमेन्ट भन्छौँ। त्यस्तो प्रोग्रामलाई हामीले सिक्वेन्शियल प्रोग्राम भनेर। सिक्वेन्शियललाई अलिकति क्लियरली बुझाउनको लागि मैले एक्जाम्पलको लागि एउटा नोटबुक, एउटा डायरीको एउटा पार्ट लिएको छु र यसमा चाहिँ सिक्वेन्शियली भनेको चाहिँ जस्तै हामी नोट कपीमा लेख्दाखेरि चाहिँ हामी के गरिन्छ, फर्स्ट लाइनबाट लेख्न सुरु गरिन्छ। फर्स्ट लाइन, सेकेन्ड लाइन, थर्ड लाइन, यसरी कन्टिन्युअस लाइन नछोडिकन लेख्दै गइन्छ भने त्यसलाई सिक्वेन्शियल स्टेटमेन्ट भनिन्छ अथवा सिक्वेन्शियल प्रोग्रामिङ भनिन्छ। त्यसै गरी कन्डिसनल स्टेटमेन्ट्स भनेको चाहिँ केही कन्डिसन, केही शर्त लागू गरेर कुनै लाइन, कुनै पार्ट्स अफ प्रोग्राम लाइन, कुनै लाइन अफ स्टेटमेन्ट्सलाई हामीले जम्प गर्छौँ, छोड्छौँ भने त्यसलाई कन्डिसनल स्टेटमेन्ट्स भनेर भन्छ। अब यही नोटबुकको एक्जाम्पलमा हेर्ने हो भने यदि हामीले फर्स्ट लाइनबाट लास्ट लाइनसम्म अथवा कतिसम्म लेख्छौँ, लगातार लाइन नछोडिकन लेख्छौँ भने त्यो सिक्वेन्शियल हुन्छ। यदि हामीले ओके ल ठिक छ, यदि हामीले चाहिँ 2 लाइन लेख्यौँ, त्यसपछि एक लाइन छोडेर फेरि नेक्स्ट लाइनबाट फोर्थ लाइनबाट सुरु गऱ्यौँ हैन। जस्तै हामीले एक्जामहरुमा लेख्दा नोट बनाउँदाखेरि क्वेसन आन्सर लेख्दाखेरि के गरिन्छ, क्वेसन नम्बर A को आन्सर यहाँबाट लेख्न सुरु गऱ्यौँ, अब सबै 3-4 लाइन, कति लाइनको युज हुन्छ, त्यसपछि हामी एक लाइन छोडेर नेक्स्ट लाइनबाट युज गर्छौँ, लेख्न सुरु गर्छौँ भने त्यो चाहिँ के भयो त, एउटा कन्डिसनल स्टेटमेन्ट। एउटा जस्ट एक्जाम्पलको फर्ममा भनेको कुनै पनि प्रोग्राम तिमीले लेखेको प्रोग्राममा हामीले प्रोग्राम लेख्दा त कन्टिन्युअस एक्जिक्युट हुने खालको लेखिन्छ बेस्ड अन केही शर्त छ जसलाई चाहिँ हामीले टपबाट बटम नभइकन केही कन्डिसनमा जम्प गरेर यो रन गर्नु छैन। जस्तै एक्जाम्पलमा अहिले हामी पछि हेर्छौँ, अब 9 क्लास पढ्दाखेरि अब बेसिकली भन्दा चाहिँ अब एजको इफ एल्स भनेर भन्छौँ जुन नर्मली चाहिँ हैन, यदि यो हुँदाखेरि यो गर्ने भन्ने कुरा कन्डिसन लगाएर लेख्छौँ भने त्यसलाई चाहिँ हामी कन्डिसनल स्टेटमेन्ट भनेर भन्छौँ। सिमिलरली हाम्रो लास्ट स्टेटमेन्ट भनेको लुपिङ स्टेटमेन्ट भन्छ अथवा त्यसलाई इटरेसन स्टेटमेन्ट्स पनि भनिन्छ। लुपिङ अथवा इटरेसन भनेको चाहिँ रिपिटेसन अफ सम पार्ट अफ अ प्रोग्राम अन्टिल सम कन्डिसन्स आर सेटिस्फाइड। होल प्रोग्राम रिपिट होइन कि होल प्रोग्रामको सर्टेन लाइन अफ कोड्स हैन, यो होल नोटबुक फेरि यही कपी पेस्ट गर्ने होइन कि। सपोज हामीले म्याथ्सको फर्मुला गर्दाखेरि अथवा डिफरेन्स बिट्विन लेख्दाखेरि के गरिन्छ, यसलाई फोल्ड गरेर अथवा स्केलले तानेर हामी चाहिँ फेरि यताको हैन यही पार्ट फोल्ड गरेर हामीले डिफरेन्स बिट्विन लेख्दाखेरि के गरिन्छ, सेम लाइनमा चाहिँ हैन यता स्पेस दिएर युज गरिन्छ भने त्यसलाई चाहिँ के भयो त, लुपिङ अथवा इटरेसन स्टेटमेन्ट्स भनेर भनिन्छ है। ओके, अब चाहिँ प्रोग्राम त्यो त सिम्पली यो त के भयो त, सिम्पली प्रोग्रामिङ क्युबेसिकका स्टेटमेन्ट्सहरू भयो। यस्तो खालको स्टेटमेन्ट हुन्छ र हामीले प्रोग्राम गर्दाखेरि कहिलेकाहीँ सिक्वेन्शियल लेखिन्छ, कहिले कन्डिसनल लेखिन्छ, कहिले लुपिङ लेखिन्छ बेस्ड अन
हामीले के लेख्न खोजेको है, तिमीले के गर्न खोजेको क्वेसन अनुसार चाहिँ यो तीनटा स्टेटमेन्ट्समै यो हामीले प्रोग्राम लेखिन्छ। अब प्रोग्राम लेख्ने कसरी, हाउ टु बिगिन राइटिङ अ प्रोग्राम। अब कति बेला के हुन्छ थ्योरी पढ्यो, प्रोग्रामिङ भनेको नर्मल्ली म्याथमेटिक्ससँग रिलेटेड नै हुन्छ र कतिपयलाई चाहिँ म्याथमेटिक्स गाह्रो लाग्नेलाई चाहिँ प्रोग्राम लेख्न पनि गाह्रो लाग्ने हुन्छ स्टुडेन्ट्सहरूमा चाहिँ, र त्यो चाहिँ हुन नदिन अथवा त्यसलाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ सिम्पल कसरी प्रोग्राम लेख्न सुरु गरिन्छ भन्ने कुराले देखाउँदैछु। र प्रोग्रामिङमा चाहिँ जस्तै ह्युमन बडीको कन्सिडर गर्दाखेरि हैन, एउटा हाम्रो हेड हुन्छ, एउटा बडी हुन्छ र हाम्रो फुट भनेर एउटा हुन्छ, त्यसैलाई चाहिँ एउटा क्युबेसिकको फर्ममा चाहिँ एक्जाम्पलको रूपमा कसरी लेख्ने भन्दाखेरि चाहिँ अब हामीले जुन प्रोग्राम लेख्दाखेरि सिएलएस भनेर लेखिन्छ, जुनसुकै बुकमा पनि कुनै पनि प्रब्लम क्वेसनको सोलुसन लेख्दा जहिले पनि फर्स्टमा सिएलएस लेखिएको हुन्छ र यो कम्पलसरी यो हेडकोमा एक्जाम्पल किन दिएको भन्दाखेरि कम्पलसरी नभई नहुने स्टेटमेन्ट चाहिँ होइन सिएलएस। सिएलएस भनेको के हो त, क्लियर द स्क्रिन हो। क्लियर द स्क्रिन भन्ने बित्तिकै के हुन्छ त, जस्तै क्लासमा फर्स्ट पिरियडको सरले इङ्ग्लिस सरले बोर्डमा लेखेर पढाउनु भयो। अब फर्स्ट पिरियड इङ्ग्लिस पिरियड सकियो, इङ्ग्लिस पिरियड सकिएर नेक्स्ट पिरियडको सर, सेकेन्ड पिरियडको सर आउनुभयो, साइन्स सर आउनुभयो। अब उहाँले पढाउन सुरु गर्दाखेरि पहिला लेखिएको इङ्ग्लिस सब्जेक्टको कन्टेन्टहरू जुन बोर्डमा हुन्छ त्यो बोर्डमा मेटेर बल्ल साइन्स सरले आफ्नो कन्टेन्ट लेख्नुहुन्छ हैन। त्यो मेट्ने के हो त, प्रोग्रामिङमा चाहिँ हामीले कुनै पनि आउटपुट स्क्रिनमा चाहिँ सिएलएस भनेको चाहिँ त्योभन्दा अगाडिको प्रोग्राम कुनै छ भने चाहिँ त्यो प्रोग्रामको कन्टेन्टलाई मेटाउने मात्रै काम हो। र सबै एक्जाम्पलमा हामी लेख्दाखेरि चाहिँ मेटारै लेख्ने हुनाले चाहिँ सिएलएस लेखिएको हो। र सिएलएस कम्पलसरी पार्ट चाहिँ होइन, तर जोस नर्मली लेखेरै गरिन्छ र स्टुडेन्टहरूले चाहिँ यो जताततै सिएलएस सुरुमा लेखिएको हुनाले चाहिँ स्टुडेन्टले गल्ती गर्ने, कमन मिस्टेक गर्ने चाहिँ के हुन्छ भन्दाखेरि डिबगिङ गर्दाखेरिको केसमा सिएलएस छुटेको पार्टलाई पनि डिबग गल्ती हो भनेर चाहिँ त्यसलाई डिबगिङमा इन्क्लुड गरेको देखिन्छ, जुन चाहिँ गलत हो। सिएलएस भनेको सिम्पली युज हुने हो, तर कम्पलसरी नभई नहुने चाहिँ होइन, यो नभइकन प्रोग्राम रन हुँदैन भन्ने चाहिँ होइन है। सो नेक्स्ट पार्ट भनेको बडी पार्ट छ, र बडी पार्ट्स भनेको हाम्रो डिफ्रेन्ट भेरिएबल्स एन्ड अपरेसन्सहरू युज गरिन्छ। भेरिएबल्स भन्ने बित्तिकै के हुन्छ, त्यो न्युमेरिक भेरिएबल अथवा स्ट्रिङ भेरिएबल भएको हुनसक्छ, जसमा हामीले अपरेसन्सहरू गर्ने हो। अपरेसन भन्ने बित्तिकै के गर्न खोजेको तिमीले, एडिसन सिम्पली म्याथमेटिकल हो भने एडिसन सब्ट्र्याक्सन होइन, म्याथमेटिकल फर्मुलाजहरू युज गर्ने हो कि साइन्टिफिक फर्मुलाजहरू युज गर्ने हो कि, त्यो पार्ट्स भयो। अनि त्यसपछि चाहिँ त्यसलाई प्रिन्ट गर्ने, डिस्प्ले गर्ने काम सबै बडी पार्टमा भयो। र फुट पार्ट भनेको एन्ड हो, एन्ड चाहिँ बल्ल नभई नहुने कुरा हो। र एन्ड भनेको चाहिँ यो प्रोग्राम सकियो, योभन्दा अगाडि केही पनि छैन, नजानुस् भनेर जुन नजानी रन नगर भनेर चाहिँ इन्टरप्रेटरलाई दिएको कमान्ड हो एन्ड भन्ने चाहिँ है। अब हामी एक्जाम्पल हेर्दैछौँ। यो एक्जाम्पलमा चाहिँ अब हामी बेसिक जुन क्लासबाट पढ्नुभयो त्यो क्लासबाटै अथवा त्यो सानै क्लासबाट चाहिँ हामीले एल्गोरिदम भन्ने कुरा चाहिँ कम्प्युटर्समा हुने कुरा हो। एल्गोरिदम भनेको चाहिँ के हुन्छ त, कुनै पनि प्रब्लमलाई सल्भ गर्ने सर्टेन नम्बर अफ स्टेप्सलाई हामीले के भन्छ, एल्गोरिदम भन्छ, अथवा स्टेप बाई स्टेप प्रब्लम सल्भिङ टेक्निक इज कल्ड एल्गोरिदम भनेर बुक्सहरूमा लेखिएको हुन्छ। अब हामी सिम्पली दुईवटा नम्बर बेसिक्स सुरुवात फन्डामेन्टल भएको हुनाले चाहिँ सिम्पल प्रोग्रामबाट सुरु गर्दैछौँ। र दुईवटा नम्बरलाई एड कसरी गर्ने, अब नर्मल्ली म्याथै आउँदैन भन्ने स्टुडेन्टहरू पनि क्यालकुलेटरमा चलाउन जानेको हुन्छ भने क्यालकुलेटर युज गर्दाखेरि दुईवटा नम्बर एड कसरी गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो स्टेप्स के हो त, स्टार्ट सबभन्दा पहिला एल्गोरिदम जहिले पनि स्टार्टबाट सुरु हुन्छ र लास्टमा स्टपबाट सकिनुपर्छ। ओके, र स्टार्ट भयो भनेको अब सपोज कुनै क्यालकुलेटर चलाउँछौँ भने अन गर, अथवा कपीमा लेख्दैछौँ भने कपी पेन लेखो भन्ने कुरा जनाउँछ स्टार्टले चाहिँ। अब स्टार्ट गरेपछि के गर्ने, दुईवटा नम्बर एड गर्दाखेरि तिमीलाई सबभन्दा पहिला के चाहिन्छ भन्दा दुईवटा नम्बर चाहिन्छ होला। दुईवटा नम्बर भनेको हाम्रो एल्गोरिदममा कसरी लेखिन्छ, टेक एनी टु नम्बर्स ए एन्ड बी भनेर लेखिन्छ। अब दुईवटा नम्बर लियौँ होइन, दुईवटा नम्बर लिएपछि अब के गर्ने भन्दा हामीलाई त एड गर्नु छ, किनभने हाम्रो क्वेसनले के भन्छ त, राइट अ प्रोग्राम टु एड
टु नम्बर्स। त्यही भएर हामीले एड गर्नु छ। एड गर्नु भनेको म्याथमेटिकली के हो त, सम गर्नु हो। सम भनेको चाहिँ इज इक्वल टु ए प्लस बी। अब यहाँ चाहिँ हामीले भ्यारिएबलको रूपमा एसयुएम भनेर लेखिन्छ। नर्मल्ली चाहिँ फुल लेख्नु जरुरी छैन, तर लेखेको राम्रो, किनभने बुझिन्छ। प्रोग्राम भनेको अन्डरस्ट्यान्डेबल हुनुपर्छ। सम देम भनेपछि सम भयो, यसलाई हामीले सी इज इक्वल टु ए प्लस सी भनेर लेख्न पनि सकिन्छ। एस इज इक्वल टु ए प्लस सी भनेर लेख्न पनि सकिन्छ, अथवा एडिसन एडिडी इज इक्वल टु ए प्लस बी भनेर लेख्न पनि सकिन्छ। अब सम गऱ्यौँ, जोडेपछि के गर्नुपर्छ त, हामीलाई जोडेर थन्क्याउने मात्रै होइन, त्यो जोडेको कुरा हामीलाई डिस्प्ले देखाउनु पनि छ। तर डिस्प्ले द रिजल्ट, यहाँ चाहिँ रिजल्टको ठाउँमा चाहिँ के हुन्छ, डिस्प्ले द सम भनेर पनि कन्सिडर गर्न सकिन्छ। र डिस्प्ले गरेपछि हाम्रो काम अरू केही छ, क्वेसनले हामीलाई के भनेको छ, राइट अ प्रोग्राम टु एड टु नम्बर्स। दुईवटा नम्बर एड गर्ने मात्रै भनेको हुनाले चाहिँ अहिले हामीले चाहिँ एड गऱ्यौँ र डिस्प्ले गऱ्यौँ र हाम्रो एल्गोरिदम स्टप। यति नै हो। अब हामी एल्गोरिदमलाई, यही लेखेको एल्गोरिदम अब 6 क्लासबाट एल्गोरिदम पढ्न सुरु गरेको 6-7बाट पनि अब त्यो लेखेको एल्गोरिदमलाई प्रोग्राममा कसरी लेख्ने, क्युबेसिक प्रोग्राममा कसरी लेख्ने भन्ने कुरा सुरुमा अगाडिको स्लाइडमा हेरे जस्तै स्टार्ट भनेको जहिले पनि बेसिकली सिएलएसबाटै सुरु गरिन्छ। हामीले यही लेखेको एल्गोरिदमलाई लाइन बाई लाइन अब हामी प्रोग्राममा कन्भर्ट गर्छौँ इन क्युबेसिक। स्टार्ट भनेको सिएलएस कन्सिडर गर्नुहोस्। अब त्यसपछि टेक टु नम्बर्स भनेको ए एन्ड बी। अब टेक दुईवटा नम्बर लिनु भनेको के हो, कसरी लिन्छ हाम्रो क्युबेसिकमा, इनपुट इन्टर द फर्स्ट नम्बर सेमिकोलन ए भनेर लेखिन्छ। र इन्भर्टेड कमा किन लेखेको, यो कोटेसन मार्क्स किन लेखेको भन्ने कुरा अहिले हामी इन्टरप्रिटरमा हेर्दाखेरि म राम्रोसँग भन्नेछु। इनपुट फर्स्ट नम्बर ए, यहाँ चाहिँ ए र बी एउटै ठाउँमा लेखेको छु एल्गोरिदममा। यसमा पनि सँगसँगै ए कमा बी गरेर लेख्न पनि सकिन्छ। यो अहिले हामी इन्टरप्रिटरमा पनि हेर्नेछौँ। इनपुट गरेपछि पहिला फर्स्ट नम्बर, त्यसपछि सेकेन्ड नम्बर इनपुट गरेँ। अब सेकेन्ड इनपुट गरेपछि हाम्रो नेक्स्ट स्टेप भनेको सम जोड्नु हो, र जोड्नको लागि यही फर्मुला जस्ताको त्यस्तै सम इज इक्वल टु ए प्लस बी भनेर हामी यता लेख्छौँ। अब त्यसपछि सम गरिसकेपछि नेक्स्ट भनेको डिस्प्ले द रिजल्ट। डिस्प्ले द रिजल्टको लागि हाम्रो डिस्प्ले गर्ने कमान्ड के हो त, क्युबेसिकमा चाहिँ प्रिन्ट कमान्ड हो। र प्रिन्ट कमान्ड द सम इज सम भनेर हामी यसरी, यो सम र यो भ्यारिएबल हामीले फर्मुला युज गरेको यो भ्यारिएबल र यहाँ प्रिन्ट गर्ने भ्यारिएबल सेम हुनुपर्छ यो प्रिन्ट गर्नको लागि। अब लास्टमा स्टप भनेको हाम्रो कमान्ड के हो त, इन्ड भन्ने कमान्ड हो, जसले गर्दा हाम्रो प्रोग्राम यति हो, योभन्दा अगाडि छैन, योभन्दा अगाडि नजा है भनेर भन्ने काम चाहिँ कसले गर्छ त, इन्ड भन्नेले जनाउँछ। अब हामी यही प्रोग्राम एकचोटि अब हामी यो चाहिँ सिम्पली के भन्छ, यो कमान्ड लाइन देखाएको हो, यो चाहिँ यो लाइन डिस्प्ले भएको हुनाले कसैलाई बुझ्न गाह्रो हुन्छ कि भनेर देखाएको। अब हामी यही प्रोग्राम चाहिँ एकचोटि इन्टरप्रिटर, क्युबेसिकको इन्टरप्रिटरमा हामी यही लाइन लेखेर हेर्छौँ। र यसमा चाहिँ म देखाउने छु इन्भर्टेड कमा लेख्नुको नलेख्नुको र दुईटै ए र बी सँगसँगै लिन पनि सकिन्छ भनेर चाहिँ हामी क्लियरली क्युबेसिक इन्टरप्रिटरमा हेर्नेछौँ। ओके, सिएलएस भनेर हामी लेख्न सुरु गर्छौँ हैन। सिएलएस चाहिँ बुक्सहरुमा चाहिँ नर्मली क्युबेसिक कमान्डहरु चाहिँ क्यापिटलाइज्ड अप्पर केसमा लेखिएको हुन्छ, र अप्पर केसमा स्मल केसमा लोअर केसमा लेखे पनि फरक पर्दैन, किनभने इन्टरप्रिटरले त्यसलाई अटोमेटिकली क्यापिटल अप्पर केसमा कन्भर्ट गरिदिन्छ। ओके, हाम्रो त्यसपछि सिएलएस भनेको अब हामीले प्रोग्रामिङ सुरु गर्यौं। अब दुईटा नम्बर एड गर्नको लागि ओके, म पहिला सुरु चाहिँ एउटा कमेन्ट, ओके कमेन्टलाई ठिकै छ, यसरी नै लेखौँ सिएलएस, ठिक छ। अब हामी एड गर्नको लागि चाहिँ हामीले सुरुमा के लेखेको थियौँ, अब इनपुट गर्नु पर्यो हैन। इनपुट इन्टर द फर्स्ट नम्बर भनेर हामी लेख्छौँ भने फेरि कोमा कोलन सेमिकोलन र ए भनेर लेख्छौँ। इन्टर, हेर्नुहोस् अटोमेटिकली स्मल केसलाई अप्पर केसमा कन्भर्ट गरिदिन्छ यसले। इन्टर द हामी सेकेन्ड नम्बर भनेर लेख्छौँ, बी भनेर लेख्छौँ। त्यसपछि हामी सम इज इक्वल टु ए प्लस बी, ए प्लस बी। त्यसपछि के भयो त, अब सम गरेपछि डिस्प्ले दिनु भयो प्रिन्ट द सम इज भनेर हामी समलाई डिस्प्ले गर्छौँ र एन्ड गऱ्यौँ। अब एन्ड गरिसकेपछि चाहिँ प्रोग्राम योभन्दा अगाडि तपाईँ छैन, योभन्दा अगाडि जे लेखे पनि प्रिन्ट हेलो भनेर एकचोटि लेखेँ हेरौँ है त। अब हामी रन गर्छौँ,
फर्स्ट एक्जिक्युसन हुनलाई एकछिन यसले फाइल क्रिएट गर्नुपर्ने हुन्छ ब्याकग्राउन्डमा र यो डिपेन्ड्स अन कुन अपरेटिङ सिस्टममा युज गर्नुपर्छ। जस्तै मेरो चाहिँ QB64 छ, यो 64 बिट्सको लागि चाहिँ यसले स्ट्यान्डर्ड फर्मेट युज गर्छ। पुरानो भर्जन 32 बिटको छ भने अलिक फास्टर हुन्छ। ल यहाँ हेरौँ आउटपुट स्क्रिन, इन्टर द फर्स्ट नम्बर छ। ओके, अहिलेलाई म 5 लेख्छु फर्स्ट नम्बर, त्यसपछि इन्टर द सेकेन्ड नम्बर। ल मैले 3 गरेर लेख्छु, 3 टाइप हानेर इन्टर, द सम इज 8। र याद गर्नुहोस् एन्ड पछि मैले प्रिन्ट हेलो लेखेछु र यो प्रिन्ट चाहिँ यहाँ डिस्प्ले भएको छैन। किन भन्दाखेरि एन्ड भनेको चाहिँ प्रोग्राम सकियो, योभन्दा तल छैन, प्रिन्ट नगर, केही नगर भनेर कमान्ड दिएको हो। एनी की टु कन्टिन्यू छ। ल एकचोटि हेरौँ यसलाई। अब यो एन्ड स्टेटमेन्टलाई मैले यहाँ हटाएर यहाँ लेखेँ, सरी यसलाई हटाएर यहाँ लेखेँ भने चाहिँ फेरि के हुन्छ त, अब चाहिँ त्यो हेलो पनि इन्क्लुड हुन्छ। ठिक छ, एन्ड किन लेखेको, एन्डको काम के भयो भन्ने कुरा चाहिँ जनाउँछ। अब चाहिँ अघि CLS को कुरा गरेको थिएँ मैले, अब एकचोटि यो CLS लाई मैले हटाउँछु है, अनि एकचोटि फेरि म रन गर्छु। ओके, अहिले हेलोलाई चाहिँ हटाइदिउँ, कन्फ्युजन हुन्छ। ओके, अब म फेरि रन गर्छु। ओके, 5 3 8 छ। ओके, लेट्स वन मोर टाइम। ओके ओके, म अहिले चाहिँ यसो गर्छु, यो सेमिकोलन लेख्नुको नलेख्नुको कतिपय बुक्सहरूमा चाहिँ हामी पछि हेर्छौँ। सर्टकट्सहरू चाहिँ कस्तो हुन्छ भन्दा इनपुट सिधै A र B, ओके सरी BSUM, ठिक छ। ओके, CLS लेखिदिउँ। अब यति गर्दा पनि रन हुन्छ हाम्रो प्रोग्राम। अब चाहिँ यहाँ क्वेसन मार्क देख्नुभएको छ होला। क्वेसन मार्क के जनाउँछ भन्दाखेरि अगाडि चाहिँ केसमा के थियो, हामीले सेमिकोलन इन्भर्टेड कमा भित्रमा जे लेखेको थियो, कोटेसन मार्क्स भनेको चाहिँ जस्तै इङ्ग्लिसमा लिट्रेचर गर्दाखेरि के भन्छ, कसैले केही कुरा जस्तै भनाइ चाहिँ जस्ताको त्यस्तै देखिने काम हुँदै चाहिँ जस्ताको त्यस्तै भनाइ स्टेटमेन्ट्सहरूलाई चाहिँ हामीले कोटेसनमा लेखिन्छ भने सेम हो यसमा पनि केही कुरा हामीले कोटेसन मार्क्स यो इन्भर्टेड कमा भित्र लेख्छौँ भने त्यो जस्ताको त्यस्तै छापिन्छ। केही छैन भने चाहिँ यसले केही कुरा पनि देखाउँदैन। इनपुट A, B छ भने अब हामीले A, B को भ्याल्यु पनि सेम कमा सेपरेटेड भ्याल्यु दिनुपर्छ, 5, 3, किनभने हामीले इनपुट के दिएछ यहाँ A, B भनेको हुनाले चाहिँ 5, 3 भनेर जनाएको, अनि इन्टर गऱ्यो भने द सम इज 8 छ है। त्यो 64 बिट्स भएको हुनाले चाहिँ अघि CLS हटाएर मैले देखाउन खोजेको, यसमा चाहिँ 64 बिट्समा चाहिँ यो अपडेटेड भर्जनमा सायद रिन्यू गरेको होला। बट बेसिकली CLS भनेको चाहिँ पुरानो यो ब्ल्याक स्क्रिन, यो आउटपुट स्क्रिनमा चाहिँ यो प्रोग्राम छ भने चाहिँ यो रहिरहन्छ र पछि चाहिँ CLSले चाहिँ यो भएको कुरा मेटाउने काम हो। सो त्यो चाहिँ मैले अहिले चाहिँ मिलेन मेरो यसमा चाहिँ, सो यसलाई चाहिँ अन्यथा नलिनु होला। तर हुनुपर्ने कमान्ड चाहिँ के हो त, यो ब्ल्याक स्क्रिन अहिले एक्जिस्टिङ प्रोग्राम छ, मैले फेरि रन गरेँ भने चाहिँ यो CLS नलेखेको खण्डमा चाहिँ यो रन छ, यसमा थपिँदै जाने कुरो हो। ओके ओके, यसको लागि यो चाहिँ फर्स्ट प्रोग्रामको हामीले हेऱ्यौँ। नेक्स्ट भनेको अरू म्याथमेटिकल जुनसुकै सेम स्टेप्स पहिला एल्गोरिदम लेख्नुहोस् रफमा, पहिला बुझ्नुहोस्, त्यसपछि सेम स्टेटमेन्ट एल्गोरिदमलाई चाहिँ प्रोग्राममा कन्भर्ट गर्ने ट्राई गर्नुहोस्। यु क्यान ट्राई अल दिस म्याथमेटिकल्ली सिम्पली। यो भनेको हाम्रो सिक्वेन्सियल स्टेटमेन्ट्स हो र यो चाहिँ म्याथमेटिकल्ली मोस्टली युज भनेको सबै म्याथमेटिकल र साइन्टिफिक फर्मुलाजहरूमा चाहिँ हामी सिक्वेन्सियल स्टेटमेन्ट्समा युज गर्छौँ। त्यसमा चाहिँ कुनै कन्डिसन हुँदैन, किनभने सिम्पल फर्मुला के छ, क्वेसनले के मागेछ, सिम्पल इन्ट्रेस्टको छ भने सिम्पल इन्ट्रेस्टको फर्मुला युज गर्ने हो होइन। PETR/100, एरियाको छ भने L/B अथवा πr², पेरिमिटर छ भने L+B। सिमिलरली जुनसुकै पनि म्याथमेटिकल फर्मुलामा चाहिँ युज हुने सिक्वेन्सियल कमान्ड नै स्टेटमेन्ट नै हो र सिक्वेन्सियल स्टेटमेन्ट्सको
एल्गोरिदमको चाहिँ हामीले भर्खरै हेरिसक्यौँ। पहिला एल्गोरिदम लेख्नुहोस्, फर्स्ट फेज सिक्दै हो भने चाहिँ पहिला एल्गोरिदम लेख्नुहोस्, एल्गोरिदमलाई लाइन बाई लाइन प्रोग्राममा कन्भर्ट गर्ने ट्राई गर्नुहोस्। ओके, नेक्स्ट पार्ट भनेको हाम्रो कन्डिसनल स्टेटमेन्टको छ, त्यो चाहिँ नेक्स्ट पार्ट नेक्स्ट भिडियो